आदरणीय दर्शकवृन्द नमस्ते। ओमकार टेलिभिजनको दैनिक अन्तर्वार्तामूलक प्रस्तुति ओमकार विशेषमा तपाईलाई स्वागत छ। म गंगा बराल। हामी समसामयिक राजनीति विषयमा कुराकानी गर्दै आएका छौं भने कहिलेकाहीँ अन्य विषय पनि उठाउँछौं। कार्यक्रमको आजको खण्डमा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईजना नेतासँग कुराकानी गर्छौं। पौष 5 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गरेपछि यसका पक्षमा विपक्षमा धेरै आवाज उठेका छन्। केही आवाज सडकमा छन् भने केही आवाज अन्त पनि उठेका छन्। वास्तवमा यो के हो भन्ने विषय सबैले आफ्नो ढंगले व्याख्या गर्दै आएका छन्। आजको कार्यक्रमको यो खण्डमा हामीसँग ऐन्द्र सुन्दर नेमाङ हुनुहुन्छ। उहाँ 2070 सालको संविधान सभाको सदस्य। उहाँलाई प्रष्ट रूपमा चिनाउनु पर्दा त्यतिबेला नेकपा मालेमा हुनुहुन्थ्यो। त्यसपछि नेकपा एमाले यहाँ पस्नुभयो। पछि पार्टी नेकपा भयो, नेकपाको केन्द्रीय सदस्य। उहाँलाई अझ थप चिनाउनु पर्दा प्रधानमन्त्री प्रमुख रहेको पार्टी नेकपासँग आबद्ध हुनुहुन्छ। त्यसैगरी कल्पना धमला हुनुहुन्छ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ भने 2064 सालको संविधान सभाको निर्वाचनमा धादिङ 2 बाट माओवादीको तर्फबाट चुनाव जित्नु भएको हो भने पछिल्लो समयमा उहाँ अर्को समूहमा हुनुहुन्छ। उहाँ ओली समूहमा हुनुहुन्छ भने उहाँ दाल नेपाल समूहमा हुनुहुन्छ। वास्तवमा तपाईहरुको पार्टीको एजेन्डा के छ? तपाईहरु एउटै पार्टी भए पनि विचार फरक छ। यो समस्या कहाँबाट आयो अनि यसको निकासको बाटो के हुन सक्छ भन्ने विषयमा कार्यक्रमको यो खण्डमा आज हामी कुराकानी गर्छौं। तपाईहरु दुवैजनालाई कार्यक्रममा एकमुष्ट रूपमा स्वागत छ। धन्यवाद। नमस्कार। पहिले यताबाट सुरु गरौँ। मैले यत्रो भूमिका धेरै कुरा भने, अब तपाईँ भन्नु होला अब के होला, तपाईँको पार्टीलाई मान्छे कसरी पत्याउलान्, पार्टी फुटेको छ कि छैन, मन फुट्या हो कि पार्टी फुट्या हो कि विचार फुट्या हो कि मान्छेको त्यो भावनामा समस्या हो कि के हो खास? यो कानुनी रूपमा त पार्टी फुटेको देखिँदैन र आधिकारिक रूपमा हेर्ने हो भने अहिले पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ र त्यो केन्द्रीय कमिटीमा रहेको हामी अहिले पनि कसैले कारबाही नगरिकन त्यही कमिटीमा हामी छौं र त्यो पार्टी अहिले अविच्छिन्न रूपमा तल जिल्लादेखि प्रदेश जिल्लादेखि वार्ड तहसम्म सञ्चालित छ। जनप्रिय संगठनहरू यही ढंगले सञ्चालित भइरहेका छन् र अबको दिनमा थप हामीलाई पत्याइरहनु पर्ने, पत्याइयोस् भनेर हामीले भनिरहनु पर्ने छैन। हिजोदेखि जनताले पत्याएका छन् र अहिले पनि पत्याउँछन् र यो ढंगले हामी अगाडि बढ्छौं। तपाईं प्रचण्ड अध्यक्ष मान्नुहुन्न? छैन। हाम्रो पार्टीको अध्यक्षमा उहाँ पनि हुनुहुन्छ। अहिले उहाँले पनि पार्टीले कार्यकारी अधिकार भन्दा बाहेक हामीले अध्यक्षबाट उहाँलाई पनि निकालेका छैनौं। मान्छे पार्टीको मुख्य भूमिका चाहिँ राख्नु भएको छैन अहिले? हैन, समय प्रसङ्गमा विभिन्न हिसाबले उहाँले एउटा चाहिँ गुट निर्माण गरेर अगाडि बढिसके पछाडि खास गरिकन प्रधानमन्त्रीको अविश्वास प्रस्ताव पेश गर्ने, राष्ट्रपतिलाई महाभियोग समेत लगाउने र यो सरकारको काम र गतिविधिको विरुद्धमा देशभरि आफ्ना गुटका कार्यकर्ताहरू परिचालन गर्ने स्थिति निर्माण भइसकेपछि चाहिँ स्वाभाविक रूपमा अब उहाँबाट पार्टी सञ्चालन हुन गाह्रो छ। उहाँले सुधार्नुपर्ने देखियो, उहाँले ठिक ठाउँमा ल्याउनुपर्ने देखियो, उहाँले साइजमा ल्याउनुपर्ने पनि देखियो। यो हिसाब किताबले अहिले साइजमा आउनुभयो भन्ने हिसाबले हामी यो प्रयत्नमा छौं र हामी अझै पनि मलाई के लाग्छ भने हिजो उहाँले चाहिँ सचिवालयको बैठकमा र पछि स्थायी कमिटीमा पनि लग्यो। जुन आरोप पत्रका धेरै चाङहरू छन्, जसले एकै ठाउँमा बस्न रहन एउटै पार्टीमा काम गर्न धेरै असजिलाहरू हैन स्वाभाविक रूपमा पैदा गर्छ। त्यस्तो खालको परिस्थिति निर्माण भयो। त्यसले एउटा एकटिका हुने एउटा कम्युनिस्ट पार्टी निर्माण गर्नमा सहयोग पुग्दैन। एउटै दलमा रहन पनि सहयोग पुग्न गाह्रो हुन्छ भन्ने हिसाब किताबले हामीले त्यो आरोप पत्रको चाङ फिर्ता लिनुस् र एउटै चाहिँ दुईटा अध्यक्षको एउटै प्रतिवेदन प्रस्तुत गरौँ। त्यो भने चाहिँ सिङ्गो एउटा पार्टी केन्द्रीय कमिटीको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटै चाहिँ विचार जान्छ, एउटै चाहिँ प्रस्ताव अगाडि बढ्छ, एउटै दस्तावेज निर्माण हुन्छ। त्यसले पार्टी एकटिका हुन्छ, पार्टी निर्माणमा सहयोग पनि पुग्छ हैन। र हिजोदेखि देखिएका विवादहरू पनि, हिजोदेखि देखिएका तिक्तताहरू समाधान हुन्छन्। यो हिसाबले अझै पनि फेरि आउन सक्नुहुन्छ भनेदेखि केपी ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा जो आधिकारिक छ भनेर हामी भन्छौं। निर्वाचन आयोगले थप प्रमाणित गरिसकेको छ र उहाँहरूले सडकबाट अध्यक्ष बनाएको अध्यक्ष अस्वीकृत हुनुभएको छ हैन। उहाँहरूले बहुमतको नाममा 441 भनेर भनिएको केन्द्रीय कमिटी जो छ त्यसबाट बहुमतको नाममा जो अध्यक्षलाई कारबाही गर्ने साधारण सदस्यबाट चाहिँ समेत हटाउने हास्यास्पद निर्णय गर्नुभयो। त्यो समेत खण्डित मात्रै होइन, पूर्ण रूपमा आयोगले अस्वीकृत गरेको छ। आयोगले मात्रै अस्वीकृत गरेको छैन कि अहिले जनताको उपस्थिति हेर्दाखेरि नेपाली जनताले समेत अस्वीकृत गरिसकेको छ। सबै कुरा बुझ्यो है। त्यसले गर्दा हामी अझै पनि यदि त्यो ढंगले जान्छौं भने उहाँहरू सोही प्रकारले आउनुपर्छ। कल्पनाजी, अब उहाँको कुरा सुन्ने तपाईँ भने ठिक उल्टो होला है? तपाईँको पालो आयो। अब उल्टो भन्दा पनि मैले रियालिटी कुरा राख्ने हो।
अब तपाईहरुलाई थाहा छ यो पुस 5 गतेको असंवैधानिक कदम पछि पार्टी यो एक रहेन र निर्वाचन आयोगले जुन निर्णय गरेको छ यो निर्वाचन आयोग पनि कतै बन्धक बनेको जस्तो देखा परिराखेको छ। एउटा संवैधानिक आयोग जुन संस्था हो, संस्थाले जे सत्य तथ्य हो त्यो निर्णय गर्नु पर्थ्यो भन्ने हामीलाई लाग्छ। कम्युनिस्ट पार्टीको विधानमा उल्लेख छ बहुमत सहमतिबाट जाँदा सहमतिले निर्णय गर्ने, सहमति जुट्न नसक्ने अवस्थामा बहुमतको निर्णयलाई अल्पमतले मान्ने विधान त व्यवस्था हो। र बहुमत केन्द्रीय समिति मात्रै होइन 66% केन्द्रीय समितिले चाहिँ हाम्रो दाल नेपाल समूह भनेर भनिराख्नु भएको छ हैन। संस्थागत त 66% हुन्छ कि अनि त्यो एउटा सानो समूह चाहिँ आधिकारिक हुन्छ चाहिँ गुट चलाइराखेको छ भन्ने कुरा चाहिँ गरिराख्नु भयो हाम्रो कमरेडले हैन। गुट 66% हो कि चाहिँ अल्पमत हो भन्ने कुरा त यो सत्य तथ्य सबै भएको कुरालाई सत्य र तथ्यलाई स्वीकार गर्न नसकेर गरिने तर्क हुन् भन्ने लाग्छ। अहिले आयोगले भनेको ठ्याक्कै कुरा चाहिँ के हो? अलिकति आयोगले भने नि अब आयोगले भनेको चाहिँ के हो भने पुस 5 गते भन्दा अगाडिको मात्र मान्यता दिने चाहिँ विधान चाहिँ जुन पेश गरेको छ नेकपाले त्यो नै आधिकारिक हो र त्यो पछि आएका दुवै समूहका निर्णयहरूलाई चाहिँ आयोगले मान्यता दिँदैन भन्ने कुरो अहिले आयोगले निर्णय गरेको छ। र यो आयोग चाहिँ संस्थागत निर्णय गर्न सकेन र यो निर्णय संस्थागत होइन। जब विवाद भयो पुस 5 गते भन्दा अगाडि त सहमतिले गएको छ, सहमतिका लागि त यो चाहिँ छुट्याउनुस् भनेर संस्थालाई भन्नै पर्दैन। पुस 5 गते पछिको विवाद हो र पुस 5 गते पछिको विवादमा चाहिँ निर्वाचन आयोग बोल्न सकेन। यो बोल्न नसक्नुको पछाडि निर्वाचन आयोगले आफ्नो संस्थाले आफूले गर्ने निर्णय दिन नसकेको अनिर्णयको बन्दी बनेको महसुस भयो। चाहिँ आयोग पनि प्रभावित भयो भन्ने खोज्नुभयो तपाईले के कसो तपाईको पक्षमा छैन त आयोगको कुरा हैन अहिले? अब पक्ष र विपक्षको कुरा होइन, त्यो संस्था हो। नीतिगत रूपमा अन्तरपार्टी चाहिँ विधान छ, त्यो चाहिँ नीति छ, त्यो अनुसार बोल्नु पर्यो नि। त्यो अनुसार आयोग बोल्न किन सकेन भन्ने चाहिँ हाम्रो। अब तपाईको लडाई आयोग विरुद्ध त होइन? आयोगको विरुद्ध किन लडाई गर्ने? त्यो संस्था हो, हामी चाहिँ आधिकारिक छौँ। यो त कसैले काहीँ छेकेर सत्य कुरा छ। ल तपाईँ बोल्न खोज्दै हुनुहुन्थ्यो। पहिलो नम्बर त यसको अलिकति पृष्ठभूमिमा जानुपर्छ। जुन बेला तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता हुँदाखेरि 60% को हैसियतले केपी ओली अध्यक्ष भएर नेकपा एमाले एकीकरणको सन्दर्भमा अगाडि बढ्यो। माओवादी केन्द्रको 40% को हैसियतले प्रचण्ड पुष्पकमल दाहाल अगाडि बढ्नु। त्यो बेलामा चाहिँ स्वाभाविक रूपमा 60% बहुमत चाहिँ संख्या भएको हुनाले, बहुमत केन्द्रीय कमिटी हुनेले भएको परिस्थितिमा सधैँ चाहिँ नेकपा पूर्व नेकपा एमाले हाबी हुन्छ या बहुमतको हाबी हुन्छ भन्ने हिसाबले त्यो बेलामा 40% प्रतिनिधित्व गर्ने प्रचण्डले त्यो बेला उहाँले माग राख्नुभयो। यो केन्द्रीय कमिटीको बैठक र पार्टीले गर्ने निर्णयहरू आगामी महाधिवेशनसम्म सहमतिको आधारमा पार्टी सञ्चालन गर्ने उहाँको मागलाई सम्बोधन गरेर तत्कालीन नेकपा एमालेको अध्यक्ष अहिलेको वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष केपी ओलीले ल ठिकै छ आगामी महाधिवेशनसम्म पार्टी सञ्चालन गर्नलाई हामी सहमतिको आधारमा गर्छौँ भन्ने उहाँहरूको त्यो सहमति भइसके पछाडि सहमति गर्दा पार्टी सञ्चालन गर्ने भन्ने कुरा विधानमा उल्लेख भयो 1 नम्बरमा। दोस्रो, पार्टी कमिटी सञ्चालन गर्ने या पार्टी कमिटीको बैठक मिटिङ गर्ने भने चाहिँ अध्यक्ष र महासचिवको परामर्शमा सल्लाहमा बैठक बस्ने गर्छ। यहाँ स्थिति के भइदियो, महासचिव विष्णु पौडेल त केपी ओलीसँग सल्लाह गरेर बैठक डाकिराख्नु भएको छ, तर यता भइदियो के महासचिव बेगर दोस्रो अध्यक्षले बैठक डाक्ने काम भयो र बैठक चाहिँ उहाँले राख्नुभयो। जसले गर्दाखेरि स्थिति के भयो भन्दाखेरि हिजोदेखि निर्वाचन आयोगमा पार्टीका निर्णय प्रमाणित गर्नेदेखि लिएर पार्टीको बैठक कमिटीको चाहिँ
अध्यक्षता गर्ने सभापतित्व गर्ने केपी ओली हुनुभयो, प्रमाणित गर्ने महासचिव विष्णु पौडेल हुनुभयो। त्यसको अभाव यता खड्क्यो। जसले विधान त के देख्यो भनेदेखि पहिलो नम्बर सहमतिको आधारमा गर्ने, जहाँ अल्पमत र बहुमत हुँदैन। दोस्रो नम्बर पार्टी कमिटीको बैठक त अध्यक्ष र महासचिवको परामर्शमा बैठक हुन्छ। यो सर्वमान्य कुरा हो नि। तर त्यो कुराको अभाव चाहिँ प्रचण्डको रूपमा देखियो। त्यसले के भयो भने त्यो आधार मानेर चाहिँ निर्वाचन आयोगले केपी ओली अध्यक्ष भएको पार्टी नै आधिकारिक हो हैन। त्यो भएको हुनाले पछि गरेका निर्णयहरू एक हिसाबले भन्ने चाहिँ यो चाहिँ गुटको मात्रै निर्णय भयो, यो लागू हुन सक्दैन भनेर भन्यो। जस्तै कल्पनाजीले भन्नुभयो जस्तै पुस 5 गतेदेखि यता भएका कतिपय निर्णयहरू यता पनि सङ्ख्या बढेर निकै माथि केन्द्रीय कमिटी सङ्ख्या भएको थियो हैन। यता हाम्रो बढ्यो र उता पनि अध्यक्ष माधव नेपालले बनाउनेदेखि लिएर विभिन्न क्रियाकलापहरू भयो हैन। ती सबै कुरा चाहिँ अमान्य भन्ने स्थिति बन्यो। म सडकमा के हेरिरहेको छु भने कहिलेकाहीँ माधव नेपाल पनि मेरो जिल्लामा गएर के भन्नुभयो भने अब यो निर्वाचन आयोगले को फैसलाले हामीलाई फाइदा पुगेको छ भन्नुभयो उहाँले। त उहाँले चाहिँ फेरि असन्तुष्टि जाहेर गर्नुभयो। उहाँले के भन्नुभयो भने 441 जना केन्द्रीय कमिटी बहुमत भइसकेपछि अब बहुमत हामीसँग भइसके पछाडि हाम्रो के हुन्छ, आधिकारिक पार्टी हाम्रो हुन्छ र भोलि अध्यक्ष भएर आइहाल्छु नि भन्ने आशयले उहाँले मन्तव्य दिनुभयो। र अरू मैले उहाँको मन्तव्य र विचार सुन्दाखेरि पनि यही आशयले अगाडि बढेको देखिरहेको छु मैले। तर म तपाईँले के भन्न चाहन्छु भने बहुमतको नाममा चाहिँ भएको बैठक जो हवाला दिइराख्नु भएको छ बहुमत छ भनेर, त्यो बैठक त उहाँको त बसिसक्यो नि। पुष्प कमल दाहाल प्रचण्डको अध्यक्षतामा बैठक बसिकन माधव नेपालले अध्यक्ष बनायो, जो निर्वाचन आयोगले अस्वीकृत गरिसकेको छ। एक अर्को कुरा, आफ्नो पार्टीका चाहिँ अध्यक्षलाई साधारण सदस्यबाट कारबाही गर्ने निर्णय गर्यो, त्यो कुरामा अस्वीकृत गरिसकेको छ। अझ प्रक्रिया के मिलेको छैन भने योभन्दा अगाडिको बैठकले नै साधारण सदस्य नरहने कारबाही गर्यो। त्यस पछाडि फेरि स्पष्टीकरणको चिठी सुरेन्द्र पाण्डे लगायतका साथीहरू गएर बालुवाटारमा बुझाउनु भयो, अनि फेरि त्यसपछि चाहिँ कारबाही गर्नुभयो हैन। यसले के देखिन्छ भने यो चाहिँ विधानका कुराहरू कार्यान्वयन गर्ने सन्दर्भमा समेत हैन, पार्टी कमिटीका अध्यक्ष सदस्य या कुनै व्यक्तिलाई कारबाही गर्नुभन्दा अगाडि गर्नुपर्ने सामान्य शिष्टता समेत नआउँदाखेरि अलिकति उहाँहरूमा हताश मनस्थिति आएको हो कि भन्ने मलाई लागिराखेको छ। म अलिकति अर्को म फेरि भन्न चाहन्छु, उहाँले 66% भन्नुभयो। कसरी उहाँको बहुमत बढी भयो त? यो प्रश्न चाहिँ नि, हिजो 40 प्रचण्डले लिएको, 60 ओलीले लिएको, उहाँ त केन्द्र कमिटी हामी बढी छौँ भन्नुहुन्छ, कसरी त? त्यसमा म अलिकति भन्न चाहन्छु, उहाँले दाबी गर्नुभएको अनुसार अरू समूहहरूमा आएका होलान्, पूर्व एमालेका समूहमा आएको छ भन्नु होला। तर म के भन्न चाहन्छु भने त्यो अङ्कगणित त्यो हिजो रामबहादुर थापा बादल उता हुँदाखेरि कति केन्द्रीय सदस्य थिए उहाँको पक्षमा, ती सहित गर्दाखेरि होला। लेखराज भट्ट सहित कति केन्द्रीय सदस्य थिए, मणि थापा सहित कति केन्द्रीय सदस्य थिए हैन। प्रभुशाह लगायतका यो चाहिँ 22-23वटा मधेस क्षेत्रलाई प्रतिनिधित्व गर्ने पूर्व माओवादीका केन्द्रीय सदस्य साथीहरू कति हुनुहुन्थ्यो, त्यसको आँकडा होला। उता चाहिँ माधव नेपाल समूह छोडेर आउने हाम्रो चाहिँ गणेश ठकुन्ना लगायतका साथीहरू केन्द्रीय सदस्यहरू जो सङ्ख्या छ ती सहितको कुरा होला हैन। यी सबै सङ्ख्या गर्दाखेरि हिजो कुनै बेला थियो होला 66%, मैले राख्नु खोजेको, उहाँले भनेको कुरालाई मैले अलिकति राख्नु खोजेको। त्यो बेलामा केही हिसाब किताब थियो कि एराउन्ड चाहिँ केही सङ्ख्या बढी, तर अब त्यो स्थिति छ जस्तो लाग्दैन। पहिलो नम्बर। दोस्रो नम्बर के भने हाम्रो विधानले नै सहमतिको आधारमा सञ्चालन गर्ने पार्टी कसैले नमानिसकेपछि त जो नमान्ने हो नमान्नेले त आफ्नो बाटो हिँड्नु पर्यो होला नि। ल ठिक छ, उहाँले भन्नुहुन्छ, अब उहाँले भन्नुभयो प्रचण्डले 40 लिएको, ओलीले 60 लिएको, तपाईँ केन्द्र कमिटीमा 296-97 कति भन्नुहुन्छ, 441 भन्दा अहिले केन्द्र कमिटी लगभग 36-34को जनाको होला हैन। कोहीको निधन भयो, कोही कता कता पदमा जानुभयो, 34 जना हो क्यार। मैले पनि तपाईँसँग कुरा गर्दा मलाई धेरै अपडेट भइसक्यो हैन। त्यसमा कति हो तपाईँको संख्या? अब हामी चाहिँ 66% र 34% कै विभाजन हो। 66% आज पनि निर्वाचन आयोगमा गएर हामी शनाखत गर्न तयार छौँ।
हामी त्यो उपस्थित छौँ, त्यो हामीसँग पुग्छ। र उहाँले चाहिँ सहमतिको आधार भनिराख्नु भएको छ। सहमति त टुट्यो, सहमतिको कुरै छैन, अब त बहुमतको कुरा हो, बहुमतको कुरा हो। र उहाँले चाहिँ स्पष्टीकरण नलिकन साधारण सदस्यबाट हटाउनु भयो भन्ने छ, स्पष्टीकरण लिएपछि हटाइएको हो। अर्को कुरो, बहुमतले त निर्णय गर्न पायो नि, विधान संशोधन गर्न 2/3 चाहियो होइन, बहुमतले चाहिँ निर्णय गर्न पायो, कारबाहीको निर्णय गर्न पनि पायो, अरू चाहिँ पदाधिकारी बनाउने निर्णय पनि गर्न पायो। विधानमा पदाधिकारीको कुनै कुरा उल्लेख छैन नि, बहुमतको कुरा उल्लेख छ। बहुमतको भए सहमति, नभए बहुमत महाधिवेशनसम्म होइन। त्यो भएपछि सहमति टुटेपछि हामीसँग हुने चाहिँ हतियार भनेको बहुमतकै हो, र बहुमतकै आधारमा सबै निर्णय गरिएको छ। र यो बहुमतलाई चाहिँ समूह गुट आधिकारिकता भएन, चाहिँ प्रधानमन्त्रीले नेतृत्व गरेकोले आधिकारिकता पायो, महासचिव र अध्यक्ष। पदाधिकारीको कुरै नगरिसकेपछि महासचिव र अध्यक्षको के कुरा, बहुमत हो। बहुमतले बहुमत हुन्छ, बहुमत होइन। हामी 66% छौँ, जो कि हामी शनाखतै गर्न तयार छौँ। निर्वाचन आयोग चाहिँ तयार हुनु पर्यो नि हामीलाई, हामी निर्वाचन आयोगमा उपस्थित भएर हाम्रो सिग्नेचर शनाखत गर्न हामी चाहिँ तयार छौँ। त्यो अवस्थामा हामी उहाँहरूले चाहिँ कल्पनाजीहरूले चाहिँ जब पहिलाको केन्द्र कमिटीको चाहिँ हिसाब गर्नु भएको छैन क्या होइन, मैले 441 मध्ये 441 को 434 को कुरा गर्दा पनि पुनः हिसाब गर्नुहोस् भन्छु म उहाँहरूलाई होइन। 66% को जो हिजो उहाँहरूले हवाला दिनुभएको थियो, त्यो हवाला दिइसकेपछि पनि धेरै पानी बगिसक्यो होइन। उहाँ त पुष्टि गर्नुहुन्छ, भोलि नै गएर पुष्टि गर्न सक्छु भन्नुभयो। हामी पुष्टि गर्न तयार छौँ। हवालाको कुरा के भयो र, 2-4 जना मान्छे यताउता भयो होला। उहाँलाई सुन्नु ठिक छ, कल्पनाजीहरूले त्यो कुरा प्रचण्ड माधव नेपालहरूले पुष्टि गर्ने गरिकन निर्वाचन आयोगले माग्छ माग्दैन थाहा छैन, त्यो स्थिति बनेमा उहाँले पुष्टि गर्ने कुरा उहाँहरूले गर्नु होला, हामीले गर्नुपर्ने त हामी गरौँला नि होइन। कति मान्छे अहिले हिसाब गर्नु भएको छैन क्या त्यसो होइन उहाँको भनाइ अनुसार। तपाईँलाई म भन्न चाहन्छु, हामी जुन हिसाब माग्छ त्यो बेलामा हामी कमजोर हुँदैनौँ, हामी बहुमत सिद्ध गरेर देखाउँछौँ। यो कुरा मान्नुहुन्छ? दुईजना बहुमत फेरि मिल्दैन, कसरी मिल्छ होइन? यो कुरा त उहाँहरू मेरो कुरा होइन। आज हामी दुईजना छौँ, आज हामी बराबर छौँ, तर जुन बेलामा आवश्यकता पर्छ त्यो बेलामा हामी कम के अरे मान्छेहरूको उपस्थिति हामी गराउँदैनौँ, हस्ताक्षर हामी पुर्याउँछौँ होइन। हस्ताक्षर पुर्याउँछौँ पहिलो नम्बर। दोस्रो नम्बर के भने जुन उहाँले भनिराख्नु भएको छ, सहमति नभएपछि चाहिँ बहुमतीय प्रणाली भन्ने कुरा चाहिँ हिजो नेकपा एमाले हुँदाखेरिको विधानमा त्यो थियो, हिजो नेकपा माओवादी केन्द्र हुँदाखेरिको व्यवस्था थियो। तर हाल हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानमा चाहिँ हामी सहमतिको आधारमा आगामी महाधिवेशनसम्म जाने गरिकनको व्यवस्था हामीले आजको विधानमा पनि सुन्नुहोस् न, सहमतिपछि यो चाहिँ बहुमत भन्ने आजको विधानमा पनि छ। सुन्नुहोस् न, सहमतिपछि बहुमतले निर्णय गर्ने भन्ने जुन कुरा उहाँले गरिराख्नु भएको छ, हामी त भन्छौँ अहिले हिजो पूर्व माओवादीकै सेक्युरको लागि जो 40% हुन्थ्यो नि होइन, उहाँहरूको कुरा मानेर आगामी महाधिवेशन, अहिलेको कुरा होइन, आउने महाधिवेशन कमिङ महाधिवेशनसम्म सहमतिको आधारमा सञ्चालन गर्ने भनिएको छ। त्यो आधारमा अहिले जो कोहीले पनि बहुमत सिद्ध गर्दैमा चाहिँ पार्टीको पद्धति र विधानभन्दा पर सहमति भनेको छ, सहमतिदेखि बाहेक हुँदैन भने त भनाइ। एक दोस्रो कुरा के भने कुनै पनि कमिटीको चाहिँ बैठक सञ्चालन गर्दाखेरि त सहमतिको आधारमा पार्टीको बैठक बोलाउने भन्ने पनि होला नि हाम्रो विधान। सहमति नभइसकेपछि अर्को कुरा आयो भने त यो नेपाल कम्युनिस्ट पार्टीसँग किन ढिउँ खोज्ने, नेपाल कम्युनिस्ट पार्टीसँग ढिउँ खोजेर भयो त। अध्यक्ष महासचिव बेगर पार्टी कमिटीको बैठक बस्दैन, अध्यक्ष महासचिव बेगर एजेन्डा निर्माण हुँदैन। तपाईँले कुनै चाहिँ पार्टीको मात्रै होइन, तपाईँले कुनै सङ्घ संस्थाको बैठक पनि अध्यक्ष र सचिव बेगर एजेन्डा तयारी हुन्छ। अध्यक्ष र सचिव बेगरको बैठक बोलाउँदा बहुमतको नाममा हामी भयौँ भन्दा हुन्छ। यो त्यो व्यवस्था छ हाम्रो विधानमा। बहुमत केन्द्रीय कमिटीको बैठकले बैठक माग गर्दैमा केन्द्रीय कमिटीको बैठक बसिहालेर सबै थोक गरिहाल्ने व्यवस्था छ त, त्यो व्यवस्था नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानमा छैन। त्यसकारणले अध्यक्ष सचिवको सहमतिमा बैठक डाकिन्छ। बैठक डाक्ने मात्रै कुरा होइन, अध्यक्ष र महासचिवको सहमतिमा एजेन्डा तयारी हुन्छ। अब उहाँले भन्नुभयो जस्तो प्रचण्ड 2 नम्बर अध्यक्ष यार, उहाँले अघि भन्नु तपाईले बिर्सिनु भयो क्या, 1 कि 2 यहाँ पनि विवाद छ नि हैन। 1 र 2 को विवादको कुरा हैन, पार्टीको अध्यक्ष भनेको अध्यक्ष हो, कार्यकारी अध्यक्ष भन्ने कुरा जेठमा सम्पन्न केन्द्रीय कमिटीको बैठकले चाहिँ अधिकार दिएको कुरा हो। र अब अध्यक्ष एउटा अध्यक्षले बहुमतको आधारमा बैठक बोलाउन मिल्दैन भन्ने कुरा कहीँ पनि छैन।
पहिलो कुरो त उहाँले भन्नुभयो जस्तै अर्को आउने महाधिवेशनसम्म जाँदा सहमतिको आधार भन्ने एउटा आधार बहुमत चाहिँ मिल्दैन भन्नु हैन उहाँले एउटा आधार हो भन्नुभयो एउटा आधार हो हैन त्यो पहिलो आधार हो पहिलो आधारलाई त दोस्रो आधारले काटिसक्यो नि त्यो काम नलागिसकेपछि त्यसमा मैले भने त एकछिन सुन्नु होला मैले तपाईले बोल्न सुनिराखेको छु मान्यज्यू हैन मेरो क्वेशन मेरो एन्सर पनि हुनु पर्यो पहिलो आधार सहमति सक्यो क्लोज्ड अर्को आधार चाहियो हामीलाई अर्को आधार भनेको बहुमतकै आधार हो र त्यसमा बहुमतको हाम्रो विधानले स्पष्ट के बोलेको छ भने जनरल नीतिगत रूपमा सबै सङ्घ संस्था पार्टीको विधानले भन्ने कुरा अध्यक्षले अध्यक्षता गर्ने अध्यक्ष नहुँदा उपाध्यक्षले अध्यक्षता गर्ने महासचिवले बैठक बोलाउने महासचिव नहुँदा सचिवले बोलाउने माइनोट लेख्ने भन्ने कुरा त यो जनरल कुरा हो बोलाउनै पाउँदैन हुँदैन यो नभई हुन्न भन्ने त कुनै विधानमा लेखिएको छैन अहिले नेपाल कम्युनिस्ट पार्टीको विधानमा एजेन्डामै सहमति नभई बैठक बोलाउन पाइँदैन महासचिव बेगर बैठक बोलाउन पाइँदैन भन्ने कुरा कहीँ उल्लेख छैन र सहमति काम नलागेपछि हुने भनेकै बहुमतीय प्रणाली हो र बहुमती प्रणालीमा जाने हो त्यसो हुँदाखेरि ठिक छ उहाँहरूले चाहिँ बहुमत सिद्ध गर्न सक्नुहुन्छ सक्ने हो त्यो त अर्कोतिर नेकपाको माया छैन नेकपा भनेकै चाहिँ तपाईँ 60% हुन्छ कि 34% हुन्छ अन्तरपार्टी विधानले के भन्छ अहिलेसम्मको राजनीतिक अभ्यासले के भन्छ भन्दा त बहुमतै भन्छ अनि हामी चाहिँ बहुमत भन्दा बढी 64% भएको चाहिँ मान्छेले नेकपाको माया छैन नेकपा हाम्रो होइन भन्ने क्वेसन हो र नेकपा हाम्रै हो आधिकारिक हामी नै हौ बहुमत हामीसँगै छ र विधान त हामी विधानतै चलिराखेका छौं त्यसमा यही कुरो सत्य हो नि त्यसमा मेरो दाबी के हो भने 64% 66% तपाईले जो दाबी गर्नुभएको छ त्यो हिजो चाहिँ यो चाहिँ दाहाल नेपाल क्याम्पमा पहिरो नजाँदाखेरिको बेलामा अहिले त चाहिँ अघि मैले नाम लिएका हाम्रा श्रद्धेय नेता पहिरो जाँदै के भने म एक नाम लिएर औँला गरेर देखाइदिन सक्छु 5 जना केन्द्रीय सदस्यहरू गए होला नि होइन त्यहाँ त सचिवालय सदस्यहरू स्थायी कमिटीका सदस्यहरू केन्द्रीय सदस्यहरू आउनु भएको छ जो कोही केन्द्रीय सदस्य जो छन् हैन जो कोहीको पनि एउटै हस्ताक्षर त होला नि हैन त्यसको मूल्य मान्यता त्यो मूल्य मान्यता 15 जना गनेर देखाए पनि गए पनि सुन्नुस् न त्यसले गर्दाखेरि अहिले तपाईले कल्पनाजीले म के भन्न चाहन्छु भने अहिले कोसँग बहुमत छ भन्ने कोहीले कसैले पनि त्यो सिद्ध गरेको छैन हैन तपाईले एउटा हस्ताक्षर बुझाउनु होला हाम्रो तर्फबाट सुन्नुस् न 315 भने 96 गाह्रो हैन त्यो चाहिँ के साच्चै हामी बैठकमै उपस्थित थियौ गंगाजी हाम्रो पनि उपस्थिति भएको होला नि 1199 शनाखत गर्न निर्वाचन आयोगै गथ्यौ हामीलाई त जान दिएन हामीले त 1199 कै हामीले बुझाएका होलाउ हैन हस्ताक्षरको संख्याको कुरा भएन यहाँ हैन यहाँ पार्टी विधानमा के छ पार्टी कसरी सञ्चालन भइरहेको छ कसरी सञ्चालन गर्ने अघि भने शब्द हिजो चाहिँ के भन्नु न पार्टीको विधानमा त्यसले पार्टीको विधानमा त मैले अघि भने नि हैन त्यो एउटै मात्रै टिप्नुस् न सहमतिको आधारमा पार्टी सञ्चालन गर्ने भन्ने तय भइसकेको छ जो हिजो प्रचण्डले मूल मन्त्र बनाएर माग्नु भएको थियो हैन आज चाहिँ के रे कृत्रिम बहुमतको आधारमा चाहिँ सबै थोक हुन्छ सब थोक हुन्छ अनि हामी बहुमत छौं भनेर बैठक देखाउने सत्य कुरालाई त कृत्रिम नभनौ न मान्यज्यू बहुमत कल्पना कमरेडलाई म के भन्न चाहन्छु भने सत्य के हो भन्ने त प्रमाणित गर्ने दिन बाँकी नै छ त केबाट प्रमाणित भयो त तपाईसँग चाहिँ 300 अर्थात 200 300 400 छन् भन्ने कुरा प्रमाणित केबाट भएको छ त त्यो प्रमाणित हुनु पर्यो तपाईले आयोगलाई चाहिँ शनाखत गर्न तयार छौं आयोगमा कोही छ तयार गर्न ल यसको प्रश्न हुन त्यसमा तपाईले म भन्छु यदि निर्वाचन आयोगले बहुमत सिद्ध गर्नलाई तपाईहरु आउनुस् भने हामी पनि तयारी छौं अनि उहाँको अडान चाहिँ नि गलत छ भन्ने चाहिँ बरु तपाईहरुले बरु आयोगसँग कुराकानी मिलाएर हाम्रो चाहिँ छिनोफानो भइहाल्यो भन्ने सजिलो हुन्छ उहाँहरु बोल्ने ठाउँ रहँदैन थियो नि त हैन आयोग तपाईहरुको आयोगसँग अलि बढी कुरा चल्ला बिग्ला भन्न खोजेको हामीले आयोग भनेको संवैधानिक आयोग तपाईसँग अलि बढी सम्पर्क होला नि त स्वतन्त्र छ हैन आयोगले पढ्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान हो उहाँको दाबी फेल हुन्थ्यो भन्न खोजेको मैले तपाईको फाइदालाई कुरा गरिरहेको छु म सुन्नुस् न सबै फाइदा मात्रै मलाई किन दिए दिनुहुन्छ सबै फाइदा उहाँलाई बाँड्नुस् न उहाँ त त्यही छ भन्नु हो नि त सुन्नुस् बसिरहनु भएको छ हामी छैनौ कसले भनेछ हैन आयोगसँग नि यो कुराकानी गरेर अलि छिटो टुङ्गामा पाए हामीलाई पनि यस्तो गजेङगुजु गरिरहनु पर्दैन आयोगले टुङ्ग्यायो नयाँ विषय उठाउँथ्यौं अब आयोगले टुङ्ग्यायो अब नेपाल कम्युनिस्ट पार्टी नेकपा को अध्यक्ष को केपी ओली महासचिव को विष्णु पौडेल अनि अब नेपाल कम्युनिस्ट पार्टी नेकपा को आधिकारिकता र चुनाव लड्नु पर्यो भने केपी ओलीसँग जानु परेन
भनेपछि उहाँहरु चाहिँ अब के हाम्रो हुन्छ टुङ्ग्यो त उहाँहरुको के हुन्छ त्यो भन्दा बाहेक के गर्नु छ त्यो त उहाँले सोध्नुस् उहाँको भविष्य के छ त त्यो त उहाँले सोध्नुस् ल कल्पनाजी अब भने जस्तो भएन भने उहाँहरुको पार्टीको नामै त्यही रह्यो सूर्य चिन्ह भयो भने अब तपाईहरुको चाहिँ कदम के हुन्छ त्यसपछि अब हेर्नुस् अब यो अहिले त्यो कल्पना हामी गर्न सक्दैनौँ सत्यता भन्दा बाहिर एउटा संवैधानिक आयोग आजसम्म चाहिँ अन्तरपार्टी चाहिँ विधान नीति नियम भन्दा बाहिर गएर निर्वाचन आयोगले त्यही निर्णय गरेर त्यही अवस्थामा चुनाव गराउँछ यो लाग्दैन हामी त्यो आशंका गर्न चाहन्छौँ बैशाखमा चुनाव भएर अस्ति भयो गाउँ गएर चुनाव हुन्छ हुनै सक्दैन उहाँहरुलाई म आग्रह गर्छु चुनावमा आउनुस् किन हुँदैन त सरकारले पनि आग्रह गरेको छ प्रधानमन्त्रीले पनि आग्रह गरिसक्नु भएको छ चुनावमा आउनुस् अहिलेसम्म हाम्रो देशको राजनीतिक नजिरहरूलाई पनि हेर्नुस् धेरै पटक प्रतिनिधि सभा विघटन भएका छन् गिरिजाले पनि गरे मनमोहनले पनि गरे शेरबहादुरले पनि गरे अहिले केपी ओलीले पनि गर्नुभएको छ यो गरेको विघटन पछि घोषणा गरिएको चुनाव मिति नसरिकन आजसम्म सम्पन्न भएको छैन त्यसकारण यो नजिरका कारणले पनि अहिले प्रधानमन्त्री केपी ओलीले घोषणा गर्नुभएको चुनाव वैशाखमा गर्नका लागि होइन यो हुन सक्दैन दोस्रो कुरा अब केही समय आफ्नो सत्ता चाहिँ एक्सटेन्ड गर्ने हुन सक्छ यो त्यो रणनीति अन्तर्गत आएको हुन सक्छ दोस्रो कुरा तपाईँ आज कोभिडको चाहिँ मारमा नेपाली जनता छन् सरकारले ती कोभिडको मारमा परेका जनतालाई केही राहत दिन सकेन उल्टो खोप लाउन पर्यो उपचार गर्न पर्यो सरकारको कोषमा पैसा हाल कोभिडको उपचार गर्नलाई पैसा हाल भन्यो भनिराखेको छ अनि चुनाव गर्ने खर्च अहिले नेपाल कति मागे अर्काले कति मागे चुनाव अर्थमन्त्री हामी सक्षम छौं भन्नु भएको छ है यो चुनाव सम्भव छ त्यो भने पनि सम्भव छैन चुनाव सम्भव छ चुनाव अर्को कुरा चुनाव केका लागि गर्ने लगभग 2/3 बहुमत ल्याएर अहिले उहाँहरूले दाबी गरिराख्नु भएको छ म बहुमतको प्राइम मिनिस्टर तपाईले अप्ठ्यारो पार्नु भयो रे अनि सजिलोको लागि चुनाव गर्ने 2/3 बहुमत ल्याएर प्रधानमन्त्री हुँदा चलाउन नसक्ने विघटन गर्ने त्यो संसद म त्यसमै अनि अर्को निर्वाचन गरेर अर्को निर्वाचन केका लागि गर्ने निर्वाचन केको लागि गर्ने के भन्न जानुहुन्छ हामीलाई 2/3 बहुमत दिनु स्थायी सरकार चलाउँछौं अनि यो देशको विकास र समृद्धिको बाटो अगाडि बढाउँछौं अहिले नेपालको मूल समस्या के हो राजनीतिमा एउटा स्थिरता आएन 6 महिनामा 9 महिनामा सरकार फेरिराख्यो त्यसकारण यो देशको चाहिँ विकास भएन जनताले पनि केही राहत पाएनन् भन्ने मुख्य कारण यो भएको भएर संविधान निर्माणको सन्दर्भमा यसमा ठूलो बहस भएको छ संविधान चाहिँ प्रतिनिधि सभा 5 वर्षसम्म चलाउन दिने र यसलाई विघटन गर्न नदिने जुन कुनै हालतमा पनि यो 5 वर्षसम्म चल्नुपर्छ भन्ने हिसाबले पहिलो नम्बरमा बहुमत प्राप्त दलको नेताले सरकार बनाउँछ संविधान यहाँ छ कसै ढाट्नु चाहिँ नहोला है फेरि ढाट्नु हुन्छ है बोके मैले दोस्रो नम्बरमा त्यो बहुमत प्राप्त दलको नेताले सरकार बनाउन नसके 1 वा 2 भन्दा बढी पार्टी मिलेर सरकार बनाउने 1 वा 2 भन्दा बढी मिलेर पनि बन्न नसक्ने अवस्था आयो भने संसदभित्र भएको एउटा व्यक्तिले पनि म चाहिँ विश्वासको मत लिएर सरकार बनाउन सक्छु भनेर उभिने र 30 दिनभित्र 30 दिनको म्याद चाहिँ विश्वासको मत लिनलाई दिने त्यति गर्दा पनि सरकार बनेन राज्य सरकार विहीन भयो सरकार बन्ने अवस्थामा रहेन भने त्यही व्यक्तिले गर्ने भनेको अब त्यो व्यक्तिले त्यो अवस्थामा पुग्यो यदि भने मात्रै कसले गर्ने विघटन चाहिँ राष्ट्रपति मार्फत अर्को निर्वाचनमा जान सक्ने कुरा हो सिफारिस त्यो व्यक्तिले गर्नुपर्छ के त्यहाँसम्म पुगेपछि व्यक्ति त अब त्यहाँ तोकेको छैन सिफारिस त्यो व्यक्ति पनि सरकारै नबनेको सन्दर्भको कुरा छ नि त्यही त हैन राष्ट्रपति कसले चिज लेख्ने सरकारै नबनेको सन्दर्भमा त होला नि त्यहाँ चाहिँ सभामुख होला अरु चाहिँ प्रतिनिधि सभा होला त्यो अर्को अवस्था छ के त्यो नजिरलाई अहिले बहसतिर नलैजाऊ त्यो सन्दर्भमा र एकदम कमजोर अवस्थाको प्रतिनिधि सभा जो उबाट सरकारै बन्न नसक्ने अवस्थामा चाहिँ अर्को निर्वाचनमा ताजा जनादेशमा जान सकिन्छ भन्ने संविधानले दिएको छ यसमा थोरै थपौं मैले यस्तो अवस्थामा दुईटा पोइन्ट भनिहाल्छु यो बेलामा अनि प्रतिनिधि सभा विघटन
तपाईहरुले काम गर्न दिनु भएन काम गर्न दिएन भन्ने कहाँ कुनै एउटा बजेट असफल भयो प्रधानमन्त्रीले कुनै एउटा बजेट उहाँले लानु भएको बजेट चाहिँ संसदबाट पारित भएन कुनै विधेयक असफल भयो केही पनि भएको छैन संसदलाई उहाँले मैले ल्याएको यो विधेयक यो चाहिँ उहरू पास हुन सकेन सरकार नचल्ने अवस्थामा पुग्यो भनेर संसदलाई जानकारी गराउनु भयो संसदीय दलको नेता आफै 2/3 बहुमत प्राप्त संसदीय दलको नेता आफै हो संसदीय दलको बैठक किन बोलाउनु भएन पार्टीको बैठक किन बोलाउनु भएन दर्शकवृन्द हामी एकैछिन छोटो विश्राम लिन्छौँ विश्रामपछि फेरि बाँकी कुराकानी गर्न आउँछौँ टेलिभिजन हेर्दै गर्नुहोला आयो शिवम सिमेन्ट अब हजुरको घर दैलोमा आयो शिवम मोबाइल एपबाटै सिमेन्ट खरिद गर्न पाइयो शिवम मोबाइल एपको फाइदाहरू उचित मूल्यको निरन्तरता सरल अर्डर प्रक्रिया समयमै डेलिभरी गुणस्तरीय उत्पादनमा निरन्तरता र सहज भुक्तानी प्रक्रिया यो कोभिड-19 को बेला निर्माण भयो अति सजिलो शिवम मोबाइल एप प्रयोग गरी घरैमा सिमेन्ट आयो एप डाउनलोड गर्नका लागि गुगल प्ले र एप स्टोरमा गई शिवम सिमेन्ट टाइप गर्नुहोस् यो सुविधा हाल काठमाडौँ उपत्यकाका लागि मात्र शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज हर घरमा अम्बे गाउँ शहरमा अम्बे नेपालमै सबैभन्दा धेरै छड उत्पादक अम्बे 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 यहाँको विश्वासलाई आत्मसात गर्दै नेपालगञ्जमा नयाँ र अत्याधुनिक बृहत प्लान्ट स्थापना गरेर दैनिक 1400 टन फलामे छड उत्पादन गर्दै नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी बनेको छ मेसिन हाम्रो अत्याधुनिक मेहनत हाम्रो गुणस्तरमा उच्च लचकताको डन्डी सुरक्षित छ हर निर्माणमा अम्बे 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 स्टिल्स जे बन्छ दिगो बन्छ दर्शकवृन्द तपाईलाई कार्यक्रममा पुनः स्वागत छ तपाईले ओमकार टेलिभिजनको दैनिक अन्तर्वार्तामूलक प्रस्तुति ओमकार विशेष हेर्दै हुनुहुन्छ तपाईसँग छु म गंगा हामी समसामयिक राजनीति विषयमा कुराकानी गर्दै आएका छौं कार्यक्रमको आजको खण्डमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै सम्मका दुईजना नेता हुनुहुन्छ ऐन्द्र सुन्दर नेमाङ विशेष गरी उहाँ अहिले केपी शर्मा ओलीको समूहसँग आबद्ध हुनुहुन्छ हामी कसैले पार्टी भन्दैनौं दुवैजना समूह भन्छौं उहाँ कल्पना धमालजी हुनुहुन्छ उहाँ अर्को समूहमा आबद्ध हुनुहुन्छ तपाईको पार्टीले अहिले गरिरहेका काम के हो अनि तपाईलाई जनताले कसरी पत्याउनु तपाईको पार्टीको अबको लाइन के हुन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौं तपाईहरु दुवैजनालाई कार्यक्रममा पुनः स्वागत छ धन्यवाद अब अघि उहाँले धेरै कुरा भन्नु पहिलो नम्बर तपाईलाई म सच्चै अनुरोध गर्न चाहन्छु समय भन्ने हामी त अरूलाई के समूह भन्नु छ म जान्दिन अहिले हामी रहेको चाहिँ नेपाल आधिकारिक नभएन उहाँले आधिकारिक भन्नु भएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष पुष्पकमल दाहाल होइन एक अध्यक्ष हुन् र यसको अध्यक्ष चाहिँ केपी ओली हो भनेर औपचारिक पुष्टि गरेपछि मात्र निर्वाचन आयोगको तपाईले विज्ञप्ति पढ्नुभयो केही पढे केही मात्रै पढेर भए त्यसो अधोपान त पढ्नुस् त्यहाँ यस्तो कुरा लेखेको छैन त्यसले गर्दाखेरि सुन्नुस् गंगा अहिले चाहिँ समय भन्ने हामी समय भएन स्पष्ट लेखेको छ तपाईले के भन्नुहुन्छ तपाईको विचार भयो मैले तपाईलाई करेक्सन गर्न आग्रह गरे हैन त्यसकारण ठ्याक्कै औपचारिक नआइकन त्यसरी तपाईले आग्रह गर्न पाउनुहुन्छ ठीक छ विज्ञप्ति आइसक्यो त स्पष्टीकरण दिइसक्यो पत्र दिइसक्यो निर्वाचन आयोगले त्यसले गर्दा त्यो पनि अझै कन्फ्युज भयो उहाँले मानिरहनु भएको छैन ठीक छ सुन्नुस् न त्यो नमानेर हुँदैन नि हामीले त मान्यता आयोगको कुरा मान्यो अदालत उहाँ मान्नु भएको छ अर्को पक्षको हुनुहुन्छ भन्ने अदालत नेपाल कम्युनिस्ट पार्टी नेकपाको भन्ने त्यो त निबन्धन हो यसलाई पहिलो नम्बरमा कसरी जान चाहन्छु भने कल्पनाजीको भनाइमा चुनाव हुँदै हुँदैन 3-4 महिना आयु लम्ब्याउन प्रधानमन्त्री यसो गरे भन्नुभयो त्यो भन्दा अगाडिमा भन्न चाहन्छु संविधानको कुरा उहाँले जुन भन्नुभयो कसैले स्पष्ट बहुमत ल्याएन भने हैन दल 2 वा 2 दलभन्दा बढीको सरकार गठन गर्न सक्ने त्यो भएन कसैले दाबी गरेन बहुमत दल प्राप्त दलले चाहिँ सरकार गठन गर्न सक्ने जुन प्रक्रियाको कुराहरू छन् नि या मिलिजुली सहमतिमा सरकार निर्माण गर्न सक्ने जुन प्रक्रियाहरू भनेको त हाम्रो कुन दिन सिद्धियो भने जुन दिन निर्वाचनको परिणाम आयो त्यही दिनै सिद्धियो किनभने
तत्कालीन नेकपा एमालेले स्पष्ट बहुमत ल्याइसकेपछि र त्यो नेकपा एमालेलाई तत्कालीन नेकपा माओवादी केन्द्रले चाहिँ सत्ता समीकरणको लागि चाहिँ सहमति जनाइसके पछाडि ती कुराहरू अध्याय समाप्त भयो। अब के भयो? केपी ओली प्रधानमन्त्री स्पष्ट 2/3 नजिकको प्रधानमन्त्रीको रूपमा उहाँ चाहिँ यो राज्यले चिन्यो, परिचय उहाँको त्यो बन्यो हैन। जहाँसम्म चाहिँ प्रतिनिधि सभाको उहाँले विघटनको तर्क अगाडि सार्नुभयो, प्रतिनिधि सभा या संसद भनौँ छोटकरीमा बुझिने हिसाबले प्रतिनिधि सभाको सन्दर्भमा विघटनको जुन सन्दर्भमा कुरा उहाँले ल्याउनुभयो, मध्यावधि निर्वाचन घोषणाको कुरा जुन आयो, पहिलो नम्बर त के भन्न चाहन्छु तपाईँलाई, चाहिँ पार्लियामेन्ट्री सिस्टम भएको कुनै पनि मुलुकमा, संसदीय व्यवस्था भएको कुनै पनि मुलुकमा संसद चाहिँ विघटन गर्ने र मध्यावधि निर्वाचन गर्ने एकमात्र प्रधानमन्त्रीको अधिकार हुन्छ। संसारभरि राष्ट्रपतिले प्रधानमन्त्रीको सरकारको सिफारिस बेगर संसद विघटन भयो भने या कुनै राज्यको प्रमुखले गठन भयो भने त्यो चाहिँ प्रतिगमन भयो। तर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति या सरकार प्रमुखले चाहिँ घोषणा गर्यो भने त्यसले प्रतिगमन गर्नु मिल्दैन। प्रधानमन्त्रीको विशेषाधिकारको रूपमा यसलाई व्याख्या गर्न मिल्छ। अब म आउँछु संविधानमा। संविधानको यसरी पाइन्छ भने चाहिँ के आधार छ त? त्यो आधारमा ल्याउँदैछु नि। संविधानको धारा 85 र 74 मा जो उल्लेख छ हैन, त्यसमा म भन्न चाहन्छु 74 अनुसार जानुहुन्छ भने कुनै पनि संसदीय दलको नेता प्रधानमन्त्री जो हुन्छ, प्रधानमन्त्रीले त्यो संसदबाट कुनै पनि विकल्प नरहने अवस्थामा उसले संसदको सुन्नुस् न, त्यसले चाहिँ के गर्छ, संसदको विघटन गर्न सक्नको लागि उसले सिफारिस गर्न सक्छ हैन। 85 अनुसारको कुरा गर्नुहुन्छ भने 5 वर्ष अगावै प्रतिनिधि सभा विघटन गर्न सक्ने व्यवस्था त्यहाँ लुकाएको छ। यो संसद कार्यकाल 5 वर्ष रहन्छ भनेको छ, विघटन भएन भने भनेको छ। विघटन भएन भने भनौँ नि, त्यो भनेको के त भन्दाखेरि 5 वर्ष अगावै विघटन गर्न हुने क्षेत्रको प्रक्रिया नगइकन 85 लागू हुँदैन भन्छन् के मान्छेहरु। अब एकछिन त्यो मान्छेको कुरा ल्याउनुस् न, मेरो कुरा सुन्नुस् न। अहिले तपाईले मान्नु न त्यो। तपाईले म के भन्न चाहन्छु भने यदि क्षेत्रको प्रक्रिया नभए 85 हुँदैन भने तपाईले भने अनुसार हो भने मैले 76 को कुरा त गर्दैछु, तपाईले भने अनुसार हुने हो भने या तपाईले जसले सुनाइराखेको छ या कल्पनाजीले भनेको अनुसार हुने हो भने प्रतिनिधि सभा 5 वर्ष अगावै विघटन गर्न पाइने छैन भन्ने कुरा लेखेको छ। 5 वर्षभित्र मध्यावधि निर्वाचन गर्न पाइने छैन भन्ने कहीँ लेखेको छ? नलेखेको कुरा सबै गर्न पाइन्छ। नलेखेको कुरा सबै गर्न पाइन्छ भने नलेखेको कुरा चाहिँ तपाईको व्यवस्था अनुसार काम गर्न पाउँछ। ल कल्पनाजी तपाईले किन विरोध गरे? हैन म अर्को उहाँको प्रश्न कुरा ल्याउँछु। अर्को कुरा के भने उहाँले जब चाहिँ कोरोना भाइरस कोभिड-19 को प्रसङ्ग निकाल्नुभयो, अहिले पनि राज्य कोषमा जनताले पैसा जम्मा गर भन्ने कुरा सरकारले कहिले पनि आधिकारिक रूपमा भनेको छैन। फेसबुकमा कोले के सुन्नुस् न 7 दिन अगाडि जस्तो लाग्छ मलाई हैन, सूचना विभिन्न संघ संस्थाले दिन्छु भने त्यहाँ जम्मा गर्ने भनेर सरकारको आधिकारिक धारणा सुने थिए मैले। सरकारको आधिकारिक हैन, सुन्नुस् न कहीँ नि पैसा जम्मा गर्नु भनेको छैन। पहिला गंगाजी आएर कहाँ खर्च भयो त्यो हिसाब जनताले भनिन भन्ने। पहिला पनि कोरोना टेस्टकै बारेमा पनि धेरै पैसा जम्मा गरेछन्, कर्मचारीकै तलब कहीँ पनि। आज तपाईले अर्को फेरि समाचार सुन्नु होला, तपाई आफै सञ्चारकर्मी कल्पनाजी पनि पोलिटिशियन। आज चाहिँ कोभिड-19 विरुद्ध कोभिड चाहिँ भ्याक्सिन देशभर आज वितरण भएको छ। अस्ति धेरै सुन्यो नि त समाचार हामी बढिरहेको छु नि। आज वितरण भयो हैन, थाहा छ मलाई। आज लगाइयो। सुन यो काम होइन त हैन। म प्रति प्रश्न गर्न चाहन्छु, यत्रो संसारभरि कोरोना भाइरस आक्रान्त भएको बेलामा अहिले सडकमा उहाँहरू आन्दोलन गरिराख्नु भएको छ हैन, यसको निम्ति उहाँहरू उठ्नुभयो, आन्दोलन गर्नुभयो या समर्थनको कुनै अभियान चलाउनु भयो? त्यो बेला त केपी ओलीलाई त्यति बेला द्वन्द्व सुरु भइसकेको थियो नि। काम अड्काउने भन्दा के काम भयो? हलो गोरु चुटेर हलो अड्काउने, अझ हलीले पनि चुट्ने सामुका काम गर्नुभयो। एक अर्को कुरा भन्न चाहन्छु, देशले यत्रो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नक्सा जारी गर्यो हैन, लिम्पियाधुरा कालापानी नक्सा मात्र आयो, भूमि आएको छैन। नक्सा आयो, नक्सा पहिलोचोटि नेपालको इतिहासमा पहिलोचोटि जारी भयो। बुझे नक्सा त हैन, त्यसको विरुद्धमा किन आन्दोलन उहाँहरूले चाहिँ गर्नु भएन? खोइ गरेको उहाँ गर्नु नक्सा जारी त मलाई समर्थन राष्ट्रिय सहमति जुटेको एकजना बाहेक सबैले समर्थन तपाईँ थाहा छैन। तपाईँ उता ताप्लेजुङ पास्तातिर हैन सुन्नु होला गंगाजी। मैले अर्को कुरा भने सहिदागिरीको कारबाही नि भयो संसदबाट। मैले भनेको त्यो बेलामा त अथक प्रयत्नको बावजुद असहयोग भएन। तर त्यत्रो आन्दोलन भयो कि
कालापानी लिम्पियाधुरा यसरी चाहिँ अतिक्रमणको चपेटामा परेको छ, पुरानो नक्सा हेर्दाखेरि यस्तो भेटिन्छ भनेर यत्रो केपी ओलीको सरकार दौडधुप गरिराखेको बेलामा उहाँहरूले त्यो काममा त सहयोग पुर्याउनु भएन। एकछिन दोस्रो कुरा के भने, दोस्रो कुरा उहाँहरूले प्रतिनिधि सभा विघटनको कुरा लिएर अहिले जसरी उहाँहरू आन्दोलनमा अगाडि बढ्नु भएको छ त्यसमा तपाईँले के भन्न चाहन्छु भने उहाँले अघि 2/3 बहुमतको कुरा पनि ल्याउनु भयो, कसरी निर्वाचनमा जाने हैन। म त उहाँले प्रति प्रश्न गर्न चाहन्छु, संसारभरि कुनै पनि देशमा आफ्नै संसदीय दलको नेताको विरुद्धमा आफ्नै प्रधानमन्त्रीको अन्त गरेर यहाँको पनि गर्दैन हुँदैन फेरि। सुन्नुस् न, तपाईले म के भन्न चाहन्छु भने अन्त देखाउने सजिलो पर्दैन आफ्नो यही देशमा पनि भन्न चाहन्छु, हाम्रो मुलुकमा नेपालकै कुरा पनि हैन, नेपालमा चाहिँ संसारभरिको कुरा गर्दैछु गंगाजी, कुनै पनि पार्लियामेन्ट्री भएको मुलुकमा हैन त्यो व्यवस्था भएको मुलुकमा चाहिँ आफ्नै संसदीय दलको नेताको विरुद्धमा आफ्नै सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रचलन मैले देखेको छैन। यो गर्नु हुँदैन। तपाईले अहिले जुन उहाँहरूले प्रयत्न गर्नुभयो 80 82 83 जनाको सांसदको हस्ताक्षरको हवाला दिएर उहाँहरूले जुन अविश्वासको प्रस्ताव ल्याउने जुन प्रयत्न गर्नुभयो त्यो भन्या चाहिँ भेटी काम गर्नुभयो उहाँहरूले। त्यो भन्या चाहिँ उहाँहरूले चाहिँ संसदीय नियमावली अनुसार उहाँहरूले दलको चाहिँ आचार संहिता उल्लङ्घन गर्नुभयो हैन। त्यो चाहिँ नियमावलीको चाहिँ तपाईको चाहिँ दलको नियमावलीमा त्यही न संसदीय दलको नियमावली अनुसार हैन संसदीय चाहिँ व्यवस्थाको नियमावली अनुसार चाहिँ उहाँहरूले संसदीय दलको नेताको निर्देशन हैन निर्णय आदेशमा चल्नुपर्ने सांसदहरु नेतै नमानेपछि त अब नेता भन्ने कुरा भएन नि। उहाँले नेतै मान्नु भएको छैन त। नेतै नमान्ने उहाँले मान्दै मान्नु भएन त। अब नेतै नमानेपछि त कुरै सिद्धियो। तर उहाँहरूले चाहिँ आफ्नै संसदीय दलको नेताको विरुद्ध उहाँहरूले जसरी अविश्वासको प्रस्ताव ल्याउनु भयो तपाईले बुझ्नु भएन छ। यदि नेता नमान्ने हो भने उहाँले संसदले नेतै मान्नु भएको छ नि के हजुरले हटाइ बक्सिन्छ म अब सैनिक त्यस्तो होइन कुरा हुँदैन नि त। त्यसो हो भने तपाई 2 अक्षर जान्नुहुन्छ भने तपाईलाई भन्न चाहन्छु, कलमाजे भन्न चाहन्छु, त्यसो हो भने परिपाटी अनुसार पहिलो नम्बर सुन्नुस्, पहिलो नम्बर संसदीय दलको नेताबाट हटाउनु पर्छ। त्यो होइन व्यवस्था। संसदीय दलको नेता नहटाइकिन आफ्नो दल त्यही दलको सांसद आफू बस्ने हैन, अनि संसदीय दलको नेता परिवर्तन नगरिकन अविश्वासको प्रस्ताव लाने यस्तो व्यवस्था हुन्छ कहीं? नेता परिवर्तन गर्नुपर्छ भने अनि आफ्नो दलको समर्थनमा भएको राष्ट्रपतिले महाअभियोग लाउने यस्तो व्यवस्था हुन्छ? चित्त बुझ्ने मात्र लाउँछ नि। अर्को भन्न चित्त बुझ्ने लाउँदै यो अराजकता हो। यो यस्तो परिपाटी संसदीय व्यवस्थालाई चाहिँ तपाईले यदि बुझ्नु भएको छ भने पहिलो कुरा म अब यताबाट जान्छु। उहाँले चाहिँ संसद चाहिँ प्रधानमन्त्रीले विघटन गर्न कहाँ पाउँदैन भन्ने कहाँ लेखेको छ? विशेष अधिकार हो भन्नु। उहाँले म संविधान सभाको मस्यौदा समितिमा थिएँ भन्नुभयो। यदि उहाँ मस्यौदा समितिमा हुनुहुन्थ्यो भने मस्यौदा समितिमा भएको छलफल तपाईँ अहिले छातीमा हात राखेर यो जनतालाई भन्न सक्नुहुन्छ? मस्यौदा समितिले परिकल्पना गरेको संविधान के हो? संविधान सभाले परिकल्पना गरेको संविधानको एउटै मर्म हो, नेपालमा राजनीतिक अस्थिरताको कारण नेपाल चाहिँ अगाडि बढेन। समस्या यावत समस्याको कारण चाहिँ जसलाई जति बेला मन लाग्यो प्रधानमन्त्रीको विशेषाधिकार हो भन्ने अनि विघटन गरिहाल्ने, 9 महिना 6 महिना 2 वर्षमा चाहिँ चुनाव गरेको गरे गर्ने, यो व्यवस्था रोक्नुपर्छ भन्ने संविधानको ठुलो र पहिलो मस्कत हो। त्यो मस्कतमा अहिले पनि त्यतिखेरको सभामुख अहिले प्रधानमन्त्रीको चाहिँ महाधिवक्ता जो हुनुहुन्छ उहाँहरूले बोल्नु भएको सुन्नु भएको छ होला नि। उहाँले मस्यौदा समितिमा संविधान विघटन गर्ने व्यवस्था राख्नु हुँदैन, संविधान विघटन भन्नुको संविधान विघटनको कुरा होइन, प्रतिनिधि सभा विघटनको कुरा चाहिँ राख्न हुँदैन भन्ने कुरा सबैले बोल्नु भएको छ र सबै दलको सहमति छ। र त्यसरी भएको छलफलको संविधानबाट आउने मान्यज्यूले आज जनतालाई ढाँटेर प्रधानमन्त्रीको विशेषाधिकार हो विघटन गर्न पाउनुपर्छ भन्न पाइदैन। यो प्लिज मान्यज्यू मलाई बोल्न दिनुहोस्। संगीत आरोप लाउने ढाँट्ने भन्ने शब्द प्रयोग गर्नुभयो नि त, अहिले गर्नु होला। त्यसैले बहसमा नबसौँ मलाई बोल्न दिनुपर्छ। मैले सुनिराखेको छु तपाईँको मलाई बोल्न दिनुहोस्। तपाईँको पालोमा बोल्नुहोस्, तपाईँको पालोमा बोल्नुहोस्। त्यस्तो शब्द मैले प्रयोग गरेको छैन, त्यस्तो शब्द प्रयोग गरेको छैन। मैले अघि भने यो संविधानमा 5 वर्षभित्र संसद विघटन गर्न पाइने छैन भन्ने कहीँ कुनै बुँदामा लेखेको छैन। एक तपाईले भने जस्तो तत्कालीन सभामुखले संविधान सभा अध्यक्षले हैन त्यो बेलाको सांसद
कसले भन्यो होला त्यो बेला त प्रचण्डले लिम्बुवान खम्बुवान ताम्बासालु सबै दिने भन्यो नि बहसको हिसाबमा कोही मान्छेले के भने म जान्दिन होइन त्यो बेलामा तपाईँ 64 मा तपाईँ हुनुहुन्थ्यो 70 हामी थियौं तपाईले पनि सुन्न सक्नुपर्छ भएन तपाईले ढाँट्नु भन्नुभयो म सार्वजनिक रूपमा भन्न चाहन्छु तपाईँ संविधान पढ्नुहोस् दर्शक महानुभावहरूले पनि संविधानमा कहीँ पनि विघटन गर्न पाइने छैन भन्ने लेखेको छैन 1 नम्बरमा। दोस्रो नम्बरमा के हो भने संविधान निर्माण गरिरहँदाखेरि संविधान सभा अध्यक्षले उहाँको मनमा लागेको कुरा त्यो भन्नुभयो। अर्को चाहिँ के अरे त्यो बेलाको तत्कालीन केपी ओलीले के भन्नुभयो, त्यो बेला पुष्पकमल दाहालले के भन्नुभयो, त्यो विषय भन्नेका आन्तरिक व्यक्तिगत सुन्नुहोस् न व्यक्तिगत विचार हो। त्यसमा संविधान बनिसकेपछि पनि व्याख्या फरक भयो होला तर म त्यसो भन्नेहरूले प्रश्न गर्न चाहन्छु विघटन गर्न पाइने छैन भने लेख्या छ। अब संविधान बन्दा जसरी अहिले अघि लिम्पिया धुराको नक्साको कुरा गर्नुभयो त्यसमा लिम्पिया धुराको नक्सामा राष्ट्रिय सहमति बनेको थियो। त्यस्तै गरी संविधान निर्माण पनि एउटा राष्ट्रिय सहमति बनेर जारी भएको हो र सबैको चाहिँ राष्ट्रिय सहमति यो सन्दर्भमा हो कि प्रतिनिधि सभाको चाहिँ 5 वर्षको कार्यकाल रहनुपर्छ। मैले अघि नै भनेको जस्तो कारण निकै कमजोर देशै नचल्ने अवस्थामा मात्रै अर्को नयाँ चुनावमा जान सक्ने हो भन्ने कुरा लेख्दा लेख्दै आज प्रधानमन्त्रीको अधिकार हो पाउनुपर्छ लेख्या छैन, गर्नेको नगर भनेर लेख्या छ। यस्तो तर्क यो कुनै राजनीतिक तर्क हो मलाई लाग्दैन, यो प्राविधिक तर्क हुन्, आफ्नो चाहिँ गुटको रक्षा गर्ने तर्क हुन्, संवैधानिक तर्क गर्नुपर्छ हामी जतिको नेताले। त्यसकारण संविधानलाई हामी सबैले स्वीकार गरौँ न, जसरी बनेको संविधान हो संविधानको मर्म मान्यता आधारमा राष्ट्रपतिलाई महाअभियोग लगाउँदैछ अरे, अविश्वासको प्रस्ताव आउँदैछ अरे, लेखिनु पर्यो नि, दर्ता भएको छ, दर्ता भए पनि फेस गर्नु पर्यो। सभामुखले सिक्ने छ रे, प्रतिनिधि सभालाई फेसै नगर्ने, पार्टीको बैठकलाई फेसै नगर्ने, अनि गर्दै छ रे हुँदैछ रे भन्ने आधारमा प्रतिनिधि सभा मार्न पाइन्छ। यही कारण यो असंवैधानिक हो र आशंकाको भरमा गर्न पाइँदैन, फेस गर्नुपर्छ। आँट भएको संविधान मान्ने विधान मान्ने प्राइम मिनिस्टर त्यो पार्टीका नेताहरूले त प्रतिनिधि सभा फेस गर्नु पर्यो नि, अविश्वासको प्रस्ताव आए पनि फेस गर्नु पर्यो नि। नेता विरुद्ध के लाग्नु भयो उहाँले भन्नुभयो त। अनि अराजकताको कुरा हुन्छ, नीति विधान विधि अनुसार लाग्नेलाई अराजकताको कुरा हुन्छ, मान्नु पर्यो नि। तब केही कुरा पनि पार्टीलाई पनि नमान्ने, संसदलाई पनि नमान्ने, संसद सुरु भयो आज जहिले पनि संसदको चाहिँ बन्द भएपछि त्यसको निर्णय त 12 बजेपछि लागू हुन्छ नि, आज 5 बजेदेखि नै लागू बन्द भयो। संसदको अधिवेशन अन्त्य भयो, राति 12 बजे लागू हुने गरी हुन्छ 5 बजे नै लागू हुने गरी बन्द, असार 8 गते हैन। जति बेला जे मन लाग्यो त्यही बन्द, संसद चलाउन पनि नपर्ने, 2 दिन 4 दिन चलायो बन्द, राष्ट्रिय सभा 4 दिन चल्यो, 4 दिन चल्यो बन्द। अनि यही हो लोकतन्त्र। लोकतन्त्रको अभ्यास गर्नु पर्दैन। हामीले बनाएको संविधान लोकतान्त्रिक गणतन्त्रात्मक संघीय संविधान हो। तपाईँ संघीय गणतन्त्र नेपाललाई चाहिँ मन्त्री परिषदको बैठकले गणतन्त्र नेपाल मात्रै लेख्ने, संघीयता कहाँ हरायो, कहाँ गयो? हामी कस्तो लोकतन्त्रको अभ्यास गर्दैछौँ? लोकतन्त्र कस्तो हो? नेताको विरुद्ध लाग्नुभयो, दलका नेता छानेर जानुभयो हुन्थ्यो, किन एकाएक ल्याउनु खोज्यो? त्यो परिस्थिति पनि आउँथ्यो होला नि, त्यो परिस्थिति त सबै फेस गर्नु पर्यो। फेस केही पनि नगर्ने, बैठक संसद फेस गर्न नपर्ने, पार्टीको बैठक फेस गर्न नपर्ने, अनि त्यसपछि आफूलाई जे मन लाग्यो बहुमतको कुरा पनि मान्न नपर्ने, अनि संविधान पनि मान्न नपर्ने। धारा 76 को चाहिँ प्रधानमन्त्री हो भने प्रतिनिधि सभा विघटन भएपछि उहाँ त काम चलाउ प्रधानमन्त्री हो नि, खोइ राष्ट्रपतिले काम चलाउ प्रधानमन्त्री घोषणा गर्नुभएको। अहिलेसम्म संसारको अभ्यासमा प्रतिनिधि सभा विघटन भइसकेपछि काम चलाउ प्रधानमन्त्री घोषणा हुन्छ। उहाँलाई थाहा होला काम चलाउ संविधानको 78 को 3 मा के लेख्ने प्रतिनिधि सभा सदस्य नरहेमा प्रधानमन्त्री रहँदैन भएछ। निर्वाचन घोषणा भइसकेपछि राजनीतिक नियुक्ति, मन्त्रीहरूको नियुक्ति हुन्छ काई? यो कुन धारामा लेखिया छ नि, कुन संविधानमा छ? कहाँको अभ्यास हो यो? यहाँ सुन्न, यो त 77 मा चाहिँ प्रधानमन्त्रीको पद रिक्त हुने अवस्थामा निज प्रतिनिधि सभाको सदस्य नरहेमा भनेको छ। अब प्रधानमन्त्री चाहिँ प्रतिनिधि सभा सदस्य हुनुहुन्न, अब कति मान्यता दिने त? अब गंगाजी पहिलो नम्बर उहाँको प्रश्नमा जान चाहन्छु म। कल्पना मान्यज्यू मन्त्री हुनुभयो, उहाँलाई म प्रति प्रश्न के गर्न चाहन्छु भने
भोलि गएर छुट्टा छुट्टै पार्टी भयो भने पार्टी त तपाईँहरूले पनि सञ्चालन गर्नुहुन्छ होला। पार्टी सञ्चालन गर्दाखेरि त पार्टी सञ्चालन गर्ने त्यही विधान होला हैन? त्यहाँ पनि पार्टीका विधान मुताबिक अनुशासन होला हैन? लेनिनवादी संगठन सिद्धान्त मान्छौँ भन्छौँ कम्युनिस्टहरू, हामी कमिटीभित्रको पनि चाहिँ अनुशासन होला। यहाँ चाहिँ पार्टी अध्यक्षले बोलाउनै नपर्ने, केपी ओलीले आफू खुसी मन लागि बैठक बोलाउनु पर्ने, त्यहाँ केपी ओली लुरुरु जानुपर्ने, महासचिवसँग सल्लाह गर्नु नपर्ने, आफू खुसी एजेन्डा तयार पार्नुपर्ने, आफू खुसी चाहिँ के अरे कम्प्युटर टाइप गरेर विभिन्न आरोप प्रत्यारोप लाउनु पर्ने। तपाईँहरूले बनाउँदाखेरि पनि त भोलि पार्टी सञ्चालन गर्दा त्यस्तै भयो भने कसरी चलाउनुहुन्छ? संसदीय दलको नेता राख्न पाइहाल्छ। सुन्नुहोस् न, फेरि पालोको कुरा गर्नु, फेरि तपाईँले त्यो त बैठकमा राख्ने चिज हो। तपाईँको फरकमा बैठकमा राख्नुहोस् न। तपाईँले संसदीय दलको नेता चुन्ने केपी ओलीलाई, अनि केपी ओलीसँग सल्लाह नगरिकन तपाईँ विशेष संसदको अधिवेशन माग गर्नलाई नेताहरू राष्ट्रपति कहाँ पठाउने? अनि संसदीय दलको नेताले चालै नपाइकन तपाईँ चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्नलाई चाहिँ तपाईँ संसदमा जाने, तत्कालीन सभामुख अग्नि सापकोटालाई सिग्नेचर गर्न लगाउने, संवैधानिक परिषदको बैठकमा चाहिँ के अरे जानबाट रोक लगाउने, पार्टीले कार्यकारी अध्यक्ष बनाइसकेपछि पनि पार्टीको काम नगर्ने, सरकारको आलोचना मात्रै गरिरहने, एउटा अमेरिका अर्को एउटा कुनै देशको राजनीति नियुक्ति भनौँ न राजदूत नियुक्तिको सिफारिस गर्यो भन्दैमा 100 भन्दा बढी मुलुकमा राजदूत नियुक्ति गर्न पाइन्छ। अरू देशमा के अरे साथीभाइ विज्ञ मान्छेहरू पठाउँदा केही नहुने हो नि, तर यसैमा बार्गेनिङ गर्नुपर्ने। कसरी पार्टी सञ्चालन हुन्छ तपाईँहरूको यो तरिकाले? र ठिक छ, तपाईँले भनेअनुसार भएन, त्यो भन्दैमा आफू खुसी गर्दै जाँदाखेरि तपाईँले गरेको क्रियाकलाप सम्झिनुहोस् त। त्यो तरिकाले भोलि तपाईँको पार्टी सञ्चालन हुन्छ कि हुँदैन? अध्यक्ष एकातिर छ, महासचिव एकातिर छ, प्रधानमन्त्री पार्टीको के अरे समर्थनमा प्रधानमन्त्री हुनुहुन्छ, अनि प्रधानमन्त्रीलाई काम गर्नु नदिने, अनि आफ्नै प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने। त्यस कारणले पार्टी सञ्चालन हामी गर्छौँ र राजनीतिक सुव्यवस्था ल्याउँछौँ भनेदेखि तपाईँ हामीले अलिक दूरगामी ढङ्गले व्यवहार गर्नु पर्यो भन्ने मेरो आग्रह छ। हुन त तपाईँहरू असाध्यै खारिएका साथीभाइहरू पनि हाम्रा नेताहरू नै हुनुहुन्छ, कतिपय हामीले स्वीकार गरेका नेताहरू हुनुहुन्छ नि, तर यो ढङ्गले पार्टी सञ्चालन हुन्छ कि हुँदैन? हाम्रो त भएन, समस्यामा पर्यौँ, तर भोलि तपाईँहरूले निर्माण गर्ने पार्टी बन्छ कि बन्दैन यो ढङ्गले? ल ठिक छ, उहाँलाई नि जवाफ। अर्को कुरा, तपाईँले जुन क्वेसन गरिराख्नु भएको छ, प्रधानमन्त्री तथा मन्त्री पदको रिक्त हुने अवस्थामा निज प्रतिनिधि सभाको सदस्य नरहे भनेको छ। अहिले उहाँ त सदस्य होइन नि, होइन? उहाँले राजीनामा दिएको भए चाहिँ नियत राम्रो देखिन्थ्यो, राजीनामा नदिँदा चाहिँ नियत खराब देखियो भनेर मान्छेले भन्छ नै। सुन्नुहोस् न, त्यो हुँदा चाहिँ काम चलाउ सरकार हुन्थ्यो, त्यसले चुनाव गराउँथ्यो, त्यो चाहिँ वैध हुन्थ्यो। तपाईँले भने अनुसार हैन, म पनि सबै जान्दिनँ, मैले सुनेको कुरा भन्ने हो। केपी ओली राजनीतिक नगरेको मान्छे हो र अर्काले त्यो त पुरै गरेको छैन, मैले त्यो त नजान्न, त्यो घुमाउको कुरा मलाई थाहा छैन। झापै मान्छे मलाई थाहा छ, बोल्नु दिनुस् न ल हैन? तपाईले क्वेसन गरेपछि हैन, घुमाउको कहाँ कुरा गरेछ? अनि यहाँ संविधानको प्रक्रिया हैन, तपाईले भन्दैछु त म, तपाईले भने अनुसार हैन, तपाईले भने अनुसार के प्रतिनिधि सभाको सदस्य नरहँदैमा प्रधानमन्त्री पनि उहाँले राजीनामा गर्नु पर्यो भने प्रधानमन्त्री कसले चलाउँछ? पद खुसिन्छ भन्ने लेखेको छ नि यहाँ त। सरकार कसले चलाउँछ? हैन, राजीनामा दिने राष्ट्रपति काम चलाउ घोषणा गर्दा हुन्छ अरे। एकछिन न, त्यो अरेको कुरा नगर्नु न, त्यस्तो भयो, त्यसो गर्नुपर्ने सिस्टम हुन्छ अरे। त्यो चाहना हो, काम चलाउ यो सरकारलाई बनाउने र कमजोर बनाउने चाहना हो। तर तपाईँले म भन्न चाहन्छु, हाम्रो देशको प्र्याक्टिसमा पनि बाबुराम भट्टराई के काम चलाउँथे प्रधानमन्त्री हुँदाखेरि? हैन, त्यो त अब के भयो, त्यो सुन्नुहोस् न, काम के थिए? म यही देशको उदाहरण दिन चाहन्छु। काम चलाउ भए उनी, उनको पालामा के राजनीति नियुक्ति भएनन्? उहाँले भन्नुभयो त्यो कुरा। त्यो बेलामा के मन्त्री परिषद पुनर्गठन भएन? भयो नि। मन्त्री नियुक्ति भएनन्? भयो नि। त्यो संसद भएनन्, पछि खिलराजको नेतृत्वमा सरकार बनेको हो। सुन्नुहोस्, निर्वाचनको लागि तपाईलाई म भन्न चाहन्छु, त्यो बेलामा पनि मन्त्री हेरफेर भए, त्यो बेला पनि मन्त्री हेरफेर भएका छन्। संविधान सभा विघटनपछि भएन। संविधान सभा विघटन, संसद त्यो थियो थिएन मन्त्री हेरफेर हुँदाखेरि। सुन्नुहोस् न, त्यसले गर्दाखेरि नेपालको प्र्याक्टिसमा पनि तपाईँ हेर्नुहोस्, हिजो तपाईँको गिरिजाप्रसाद कोइरालाको प्र्याक्टिस पनि हेर्नुहोस् हैन, मनमोहन अधिकारीको प्र्याक्टिस पनि हेर्नुहोस्। त्यसले गर्दाखेरि उहाँहरूको चाहना त्यो थियो, तर के भने अविश्वासको प्रस्ताव विधिसम्म ढङ्गले अघि नै व्यवस्थापिका संसदमा चाहिँ दर्ता भएको भए प्रधानमन्त्री स्वाभाविक रूपमा कि संसद फेस गर्नु पर्थ्यो कि त राजीनामा गर्नुपर्ने अवस्था आउँथ्यो। यहाँ त अविश्वासको प्रस्ताव त पेश भएको छैन आधिकारिक रूपमा, त्यसो गर्दा राजीनामा गर्नुपर्ने बाध्यता आउँदैन नि। यो कुरा बुझ्नुपर्छ कि पर्दैन? ल, अहिलेसम्म तपाईँ लोकतान्त्रिक अभ्यासमा जसरी विघटन भएका छन्
विघटनपछि त्यो प्रतिनिधि सभाको सदस्य नरहेको प्रधानमन्त्री, काम चलाउ प्रधानमन्त्री जसले निर्वाचनसम्म काम चलाएर जाने कुरा हो। त्यो नै अभ्यास छ नेपालकोमा। अहिलेसम्म विघटनपछिको प्राइम मिनिस्टरहरूले मन्त्री परिषद विस्तार गर्ने, राजनीतिक नियुक्ति गर्ने गरिएको छैन। निर्वाचनको मिति नै घोषणा गरिसकेपछि उहाँहरू निर्वाचन गराउँछु काम चलाउ होइन भन्ने मान्छेले चाहिँ काम चलाउ सरकार होइन राजीनामा राष्ट्रपतिले नै काम चलाउ सरकार भनेर जसरी उहाँले सदर गर्नुभयो त्योसँगै काम चलाउ सरकार भनेर घोषणा गर्ने नै पद्धति छ र अहिलेसम्म भएको नजिर त्यही हो। हैन उहाँले त्यो नजिरमै त्यो बेला बाबुरामले तपाईकै पार्टीको नेता हुनुहुन्थ्यो। म तपाईलाई त्यही भन्दै छु। त्यो बेलाको मन्त्री परिषद तपाई संविधान सभा विघटनपछि नियुक्ति भएको उदाहरण मलाई देखाइदिनुस् न। अनि त्यसपछि भनिदिनुस् न। हैन त्यो भएको छ। बाबुराम भट्टराई त्यो बेलामा संविधान सभा विघटन भइसकेपछि पनि उनले त प्रधानमन्त्री भएर चलाएनन्। प्रधानमन्त्री त भए, मन्त्री परिषद विस्तार गरे। किन गरेन? को गरे देखाउनुस् न त, मलाई भनिदिनुस्। अरे भन्ने भएन। मलाई भनिदिनुस्। त्यो बेलामा मालेबाट प्रतिनिधित्व गर्ने कुमाल बेवासी हटाए, अर्को नियुक्ति गरे। त्यो बेलामा सरिता गिरी होइन, विघटनपछि हो। त्यसो भए तपाई हेरेर आउनुस्। तपाई हेरेर आउनुस्। तपाई त्यो बेलाको इतिहास त्यसले गर्दाखेरि अर्को घटना बोलाउनुस्। त्यो बेलाको म दुईटा मन्त्रीको तपाईलाई चाहिँ फेवरिस्ट समाचार लिएर अनि तपाईँ पार्टी कसै चल्छ भने चिन्ता व्यक्त गर्नु होला। हजुर, उहाँले चिन्ता व्यक्त गर्नु अरे होइन, अब उहाँले चिन्ता व्यक्त गर्नुपर्ने कुरै छैन। हामी नेपाल कम्युनिस्ट पार्टी को चाहिँ विधान अनुसार हाम्रो पार्टी चलाउँछौँ र हामी मैले अघि पनि भनेको छु तपाईँलाई, हामी 66% छौँ र हामी 66% भएको पार्टी चाहिँ कसरी चलाउँछौँ भन्ने कुराको चिन्ता उहाँहरूको एउटा अल्पमतको समूहले गर्न के जरुरी छ र यो गर्नै आवश्यक छैन। उहाँहरूले आफ्नो चाहिँ रक्षाको लागि गर्नुभएको कुरा हो। समयक्रममा सिद्ध होला होइन, सुन्नु समयक्रममा सिद्ध हुन्छ। गइराखेका छौँ नि उहाँहरूको समूहमा रहेर असाध्यै खतरनाक ढङ्गले प्रचण्डको पक्षधरता लिने साथीहरू पनि होइन क्रमशः होइन यो चाहिँ तपाईँको दिन दोगुना रात चौगुना समूहहरूको निर्माण हुँदै गइरहेछ। तपाईँ हामीले त्यो सँगै बसेर फेरि फेस गरौँला। त्यो बेला म तपाईलाई हैन सँगै बस्न आग्रह गर्छु हैन। एक बहुमतमा कुनै चिन्ता छैन भन्ने कुरा तपाईलाई फेरि राख्न चाहन्छु हैन। दोस्रो नम्बर हामी चाहिँ विधिले नै सहमतिको आधारमा जा भनेको छ। त्यसकारण अहिले हामी भनेको पार्टीको अध्यक्ष केपी ओली र महासचिव विष्णु पौडेल, अझै उहाँहरूको नाम मैले दोहोर्याएर लिन चाहन्छु, त्यो पार्टी आधिकारिक हो र यो कुरा निर्वाचन आयोगको परिपत्र उहाँले पढ्नै भएको छ, हेर्नै भएको छ र उहाँले फेरि म अर्को पनि सम्झाउन चाहन्छु। फेरि बहुमतको नाममा तपाईँले फेरि ल्याउँछौँ भनेर तपाईँलाई यदि भित्र कुनै कुरामा विश्वास लुकेको छ भने आज त्यो निकालिदिनुहोस्। किनभने त्यो नाममा त हिजो तपाईँले अध्यक्ष बनाउनु भयो नि माधव नेपाललाई, त्यही तपाईँको कुनै कति प्रतिशतको दाबी गरेर केपी ओलीले साधारण सदस्यबाट कारवाही गरेको होइन। त्यो कुरा दुईटै कुरा त अस्वीकृत गर्यो त निर्वाचन आयोगले, फेरि त्यही कुरा दोहोऱ्याउनुहुन्छ। उहाँलाई निर्वाचन आयोगले कुनै आधिकारिकता दिएको तत्काल गरे आयोगले मलाई सजिलो हुन्छ। यस्तो हो कि आयोग पनि अहिले फेस सेभमा हो, किनभने उहाँहरूको पार्टीलाई कानुनी हिसाबले आधिकारिकता दिनै सक्दैन, कहीँ छैन त्यो नियम। त्यति बेलाको मात्र निर्णय हो, त्यसपछि केही पनि भएन भने त्यो पछिको जब विवाद भयो, विवाद पछाडिको निर्णयमा निर्वाचन आयोग पुग्नै सकेको छैन। त्यसकारण मैले अनिर्णयको बन्दी भनेको छु। उहाँहरूले चाहिँ हामी आधिकारिकको निर्वाचनले दियो भन्ने कुराको उहाँको बुझाइ चाहिँ अलि चाहिँ प्रथम अध्यक्ष भनेर सम्बोधन गरेर लेखेको छ त खुदाको हिसाबमा, अनौठो लाग्यो हैन। प्रथम अध्यक्ष भनेर तपाईको चाहिँ सम्बोधन गरेको छ निर्वाचन आयोगले। एउटा संवैधानिक अङ्गले कानुन अनुसार विधान अनुसार हिँडेन भने राज्य प्रथम लेखा हैन, अध्यक्षमा लेखा होला हैन। पढ्नुस् तपाई, भरे पढ्नुस्, लेखा छ हैन। त्यसले गर्दाखेरि लेख्या छ। तपाईले म आग्रह के गर्नु चाहन्छु भने यो कानुनी राज्यमा तपाईले संवैधानिक आयोगले प्रश्न चिन्ह खडा नगर्नुहोस्। अघि पनि चित्त बुझेन, यो चाहिँ उहाँहरूले अलि प्रभाव पार्नुभयो भनेर डाइरेक्ट भन्नुभयो। म के विश्वास गर्छु भने निर्वाचन आयोग संवैधानिक आयोग हो हैन, उसले तपाईको आफ्नो चाहिँ विवेकले विधिसम्म ढङ्गले निर्णय गर्छ, त्यो हामी मान्छौँ। र सर्वोच्च अदालतको फैसला पनि विधिपूर्वक यही संविधान बमोजिम कानुन बमोजिम उसले फैसला गर्छ, त्यो कुरा म विश्वास गर्छु, मान्नुपर्छ हैन। अघि त तपाईँले नै नमानेपछि मैले सम्झाएको यो कुरा। सर्वोच्च अदालत पनि संविधान मिच्यो
प्रधानमन्त्रीले जस्तै संविधान मिच्दैन, मिच्यो मिच्दैन। भने देश के हुन्छ मिच्दैन। भड्कारोमा जान्छ त्यसकारण मिच्दैन अनि मिच्दैन। आधिकारिकता ठिक छ। हाम्रै हो हामी नै हुन्छौँ ल- प्रतिनिधि सभा पनि पुनर्स्थापना सर्वोच्चले गर्छ प्रतिनिधि सभा र पनि हुँदैन, हामी निर्वाचन पनि हुँदैन। आधिकारिक प्रतिनिधि सभा पनि पार्टी हुँदैन नेकपा हौँ। प्रतिनिधि सभा पनि हुँदैन प्रतिनिधि सभाको लागि चाहिँ के हुन्छ भने अब निर्वाचन हुन्छ ताजा जनादेश प्राप्त गरेर बहुमतका साथ नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी ओली अध्यक्ष भएको पार्टी विष्णु पौडेल महासचिव भएको पार्टी जो म त्यहाँ छु यो बहुमत लिएर आउँछ हुन्छ। त्यो बेलामा तपाईँले मलाई बोलाउनु होइन तपाईँ दुईजनालाई फेरि अर्को फेरि फेरि यसरी बोलाउँछु होइन, होइन तपाईँ यो कुरा बहुमत सकेका प्राप्त छैन गरेर फेरि यो बोलाउनु होला सक्दैन, तपाईँको यो चुनाव गर्नुपर्छ आकाशको फल हुन्छ, आँखातरी मर होइन, सिद्ध हुन्छ देख्नु चुनाव होला हुन सक्दैन भनेर तपाईँहरू तपाईँको अल्मलिनु समयको हो लागि भने देख्नु होला। फेरि समस्या हुन्छ तपाईँहरूलाई तपाईँको समयको लागि विशेष आउनुहोस्, धन्यवाद फेरि पनि यसै कुराकानी गरौँला हवस्, तपाईँको राजनीतिक नमस्कार। भविष्य दुवैजना उज्जवल रहोस् हाम्रो शुभकामना हवस्, धन्यवाद धन्यवाद बङ्गाली। दर्शकवृन्द आजको कार्यक्रम आजले यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्ते